मोडिफिकेसन अफ रुट हामीले अहिलेसम्म पढ्दाखेरि चाहिँ रुटको मेन फङ्सन भनेको नै अब्जर्प्सन अफ न्युट्रियन्ट्स एन्ड मिनरल्स फ्रम सोयल एङ्कोरेज मात्र पढिरहेछौँ भने अब चाहिँ रुटहरू कसरी स्टोरेज अफ फुडको लागि पनि युज हुन्छ भनेर पढ्छौँ मोडिफिकेसन अफ ट्याप रुटमा चाहिँ फर्स्टमा कनिकल रुट फुजिफर्म रुट ट्युबरस रुट न्यापिफर्म रुट्सहरू छ कोनिकल रुट भनेको चाहिँ यस्तो रुट जसको चाहिँ अप्पर पोर्सनहरू चाहिँ सोलन भएर तलको पोर्सन चाहिँ ट्यापरिङ एन्ड्स हुन्छ भने अप्पर पोर्सन चाहिँ सोलन हुन्छ र टेक्स कनिकल फर्म कनिकल स्ट्रक्चर लिन्छ फर इक्जाम्पल क्यारेटलाई हेर्दाखेरि हामीले कनिकल फर्म देख्न सक्छौँ त्यसलाई चाहिँ कनिकल रुट्सहरू भएको भनिन्छ अर्को छ फुजिफर्ममा चाहिँ रुट इज सोलन इन्टु स्पिन्डल सेप लिएर सोलन भएको रुट्सहरूलाई फुजिफर्म रुट्स भन्छौँ एक्जाम्पलमा वी क्यान सी ऱ्याडिस which has a scientific name Raphanus sativus. अर्को छ ट्युबरस रुट इट इज अ टाइप अफ रुट विच इज सोलन इन्टु एन इन्डेफिनेट सेप अर स्ट्रक्चर जुन कुनै खालको स्ट्रक्चर या सेपमा पनि सोलन हुनसक्छ मोटो हुनसक्छ त्यस्तोलाई चाहिँ ट्युबरस रुट भन्छौँ एक्जाम्पलमा मिराबिलिस जालपाला हेर्न सक्छौँ अर्को छ न्यापिफर्म रुटमा चाहिँ रुट इज ब्रोड टुवर्ड्स द अप्पर पार्टमा चाहिँ एकदमै मोटो हुन्छ भने तल पार्टमा चाहिँ त्यस्तो मोटो हुँदैन र एकदमै सानो पातलो खालको लाइनिङ जस्तो मात्र आएको हुन्छ एक्जाम्पलमा हामीले टर्निप या त्यसको साइन्टिफिक नेम ब्रासिका राप्पा लिन सक्छौँ अर्को छ मोडिफिकेसन अफ एडभेन्टिसियस रुटको चाहिँ मोडिफिकेसन डिफ्रेन्ट युजेसको लागि हुन्छ फर्स्टमा फर स्टोरेजको लागि चाहिँ ट्युबरस रुट फ्यासिकुलेटेड रुट या मोनिलिफर्म रुट या एन्युलेटेड रुट नोडुलस रुट हुन्छ भने ट्युबरस रुटलाई डिटेल्समा डिस्क्राइब गर्दाखेरि इट इज अ मोडिफाइड रुट अराइजेस फ्रम द नोडबाट अराइज गर्ने मोडिफाइड रुटलाई चाहिँ हामी ट्युबरस रुट भन्छौँ अनि एक्जाम्पलमा स्विट पट्याटो लिन सक्छौँ अर्को फ्यासिकुलेटेड रुट भनेको चाहिँ इट इज अ मोडिफाइड रुट which is seen as a cluster of swollen root tubers arising on the base of stemको बेसमा swollen भएर आएको रुट्सहरूलाई फ्यासिकुलेटेड रुट भन्छौँ एक्जाम्पलमा डालिया अर्को छ मोनिलिफर्म रुट यसलाई बिडेड रुट पनि भनिन्छ मोडिफाइड रुट हैज अल्टरनेट स्वोलन एन्ड कन्स्ट्रिक्टेड रिजन गिभिङ इट अ चेन अफ बिड्स लाइक अपिरियन्स बिड जस्तो अपिरियन्स दिने खालको भएकोले यसलाई बिडेड रुट भनिन्छ इट इज मेनली मोनिलिफर्म रुट अनि एक्जाम्पलमा चाहिँ मोमोर्डिका इंडिका तिते करेलालाई लिन सक्छौँ Annulated root. The swollen root consists of a series of annuli or ring-like structure. Ring-like structure as annuliform मा छ भने यसलाई चाहिँ annulated root भनिन्छ. Nodulous root. In this type of root, the tips of root become swollen into beaded-like structure. Beads-like structure मा टिपहरू चाहिँ swollen हुँदै जाने खालकोलाई चाहिँ nodulous root भनिन्छ. अर्को चाहिँ मोडिफिकेसन अफ एडभान्टेज रुटमै मेकानिकल सपोर्टको लागि चाहिँ कस्तो कस्तो खालको टाइप्समा मोडिफाई भएको छ रुटहरू स्टिल्ट रुट प्रप रुट क्लाइम्बिङ रुट स्टिल्ट रुटमा चाहिँ इट अराइजेस फ्रम द लोवर नोट्सहरूबाट अराइज हुने रुट्सहरू हो अनि इट प्रोभाइड्स मेकानिकल सपोर्ट अगेन्स्ट द बेन्डिङ फोर्स अफ विन्डले बेन्ड गराउँदाखेरि इट प्रोभाइड्स मेकानिकल सपोर्ट त्यस्तोलाई चाहिँ स्टिल्ट रुट भनिन्छ एक्जाम्पलमा मेज सुगर केनहरूलाई हेर्न सक्छौँ हामीले फिगरमा नि देख्न सक्छौँ प्रप रुटमा चाहिँ भर्टिकल्ली डाउनवर्ड ग्रोइङ स्ट्रक्चर हुन्छ अनि इट अराइजेस फ्रम एरियल ब्रान्चेसबाट अराइज भएको हुन्छ अनि यसले पनि मेकानिकल सपोर्टको लागि नै काम गर्छ इट प्रोभाइड्स मेकानिकल सपोर्ट टु द एरियल ब्रान्चेसलाई मेकानिकल सपोर्ट प्रोभाइड गर्छ एक्जाम्पलमा फिकस बेङ्गालेन्सिस अर्को छ क्लाइम्बिङ रुट चाहिँ ह्याङ्गिङ इट अराइजेस फ्रम नोड्स एन्ड इन्टरनोड्स अनि यसले चाहिँ माथि लाइक चढ्ने क्लाइम्बिङ प्लान्ट्सहरूको लागि या झरिरहेको प्लान्ट्सहरूको लागि चाहिँ मेकानिकल सपोर्ट प्रोभाइड गर्छ फर इक्जाम्पल मनी प्लान्ट बिटल भाइन एट्सेट्रा अर्को फर भाइटल फङ्सन एसिमिलेटरी रुट इपिफाइटिक रुट हस्टोरियम रुट अर सकिङ रुट रेस्पिरेटरी रुट्सहरू पर्छन् यसमा चाहिँ एसिमिलेटरी रुट भनेको चाहिँ ग्रिन ह्याङ्गिङ रुट ह्याङ गर्ने खालको ग्रिन कलरको रुट्सहरू हुन्छ इट अराइजेस फ्रम एरियल पार्ट्स अनि फोटोसिन्थेटिक इन नेचर ड्यु टु द प्रेजेन्स अफ क्लोरोफिलको प्रेजेन्सले गर्दा अभियसली फोटोसिन्थेटिक हुन्छ अनि एक्जाम्पलमा चाहिँ वाटर चेस्टनट एपिफाइटिक रुट यिनीहरू चाहिँ स्टेमबाट अराइज गरिरहेको हुन्छ विच इज कभर्ड बाई अ स्पेसल टिस्यु कल्ड भेलामेन
अनि इट अब्जर्भ एटमोस्फेरिक मोइस्चरहरू अब्जर्भ गर्ने काम गर्छ यो रुटले चाहिँ. अनि त्यो मोइस्चरले गर्दाखेरि चाहिँ प्लान्टले फोटोसिन्थेसिस क्यारी आउट गर्छ. फर इक्जाम्पल भ्यान्डा. अर्को छ हाउस्टोरियम अर सकिङ रुट. पेग लाइक आउटग्रोथ हुन्छ यसमा चाहिँ. अनि दे पेनिट्रेट टु द होस्ट एपिडर्मिस एन्ड गेट्स ब्रान्च. होस्ट एपिडर्मिसमा पेनिट्रेट भएर ब्रान्च स्ट्रक्चर दिन्छ. अनि दिज ब्रान्चेस गेट इन्सर्टेड इन्टु द कन्डक्टिङ टिस्युजमा इन्सर्ट हुन्छ. अनि इट इज फाउन्ड इन प्यारासाइटिक प्लान्ट्स लाइक कस्कटा, हेल्प्स इन एक्वायरिङ वाटर, मिनरल्स एन्ड फुड फ्रम द होस्ट प्लान्ट. होस्ट प्लान्ट्सहरूमा मेनली सर्भाइभ गर्नको लागि हाउस्टोरियम या सकिङ रुटहरूको एडभान्समेन्ट या मोडिफिकेसन हुने रहेछ. अर्को छ रेस्पिरेटरी रुट. रेस्पिरेटरी रुट चाहिँ सलाइन रिजनको ग्रोइङ प्लान्ट्सहरूमा फाउन्ड हुन्छ. अनि दे आर अल्सो नोन एज न्युम्याटोफोर्स. इट इज प्रोभाइडेड विथ माइन्युट पोर्स नोन एज न्युम्याटोथोर्ड्सहरू. अनि इट हेल्प्स इन द रेस्पिरेसन. अभियसली इट इज कल्ड रेस्पिरेटरी रुट त्यसैले त. अनि दे प्रोभाइड माइन्युट पोर्स जसले गर्दा रेस्पिरेसनमा हेल्प गर्छ. अनि दे आर फाउन्ड फर इक्जाम्पल म्याङ्ग्रोभ प्लान्ट्स,